महेन्द्र गाउँ युथ एसोसिएसनले आइतबार गाउँको बाइपास सडक जहाँ मानिसहरू भेला हुन्छन् अनि पसलहरू छन् ती क्षेत्रहरूमा जतासुकै फोहोर नफ्याँक्ने आग्रहको साथमा डस्टबिन स्थापित गरिदिएको छ। आइतबार युथ एसोसिएसनका जागरूक युवाहरूले साप्ताहिक कार्यक्रमलाई अघि बढाउँदै डस्टबिन राख्ने अभियान चलाए। यस आशयको जानकारी दिँदै संगठनका अमन राईले गाउँलाई सफा राख्ने अभियानलाई अघि बढाउँदै जतासुकै फोहोर नफ्याँकेर डस्टबिनमा फ्याँक्ने बानी बसाल्न संगठन प्रयास गरिरहेको बताए। नमस्ते, है म प्रति प्रधान, है युथ एसोसिएसन अफ मिरिक महेन्द्र गाउँबाट के भन्न चाहन्छु भने चाहिँ है अब हाम्रो यहाँनिर हामीले देखिरहेको सानैदेखि देखेको भनौँ है मान्छेले आउँछ पोको पारेर यो खोलामा फ्याँकिदिन्छ मैलाहरू होइन। हामीले धेरै कोसिसको बाद चाहिँ यहाँनिर हामीले डस्टबिन अब यहाँनिर हाम्रो भाइहरूले गर्दाखेरि चाहिँ अब यहाँ डस्टबिन राख्ने एउटा हामीले निदो गऱ्यौँ है। म जति पनि यहाँनिर मैला फ्याँक्नु आउने हाम्रो जति पनि अब यहाँनिर महेन्द्र गाउँ भयो प्रताप गाउँ भयो होइन जतिजना पनि अब यहाँनिर हाम्रो झिलमा को यो खोलामा मैला फ्याँकिदिनुहुन्छ उहाँहरूलाई चाहिँ म एउटा निवेदन दुई हात जोडेर निवेदन गर्न चाहन्छु है। मैला चाहिँ नफ्याँकिदिने यहाँनिर हामीले यहाँ डस्टबिन प्रोभाइड गरेको छु होइन। त्यो डस्टबिनमा चाहिँ तपाईँहरूले प्लास्टिकमा पोको पारेर त्यहाँनिर हामीलाई छेउमा राखिदिनुहोस् होइन। डस्टबिनभित्र आँटेन भने हाम्रो सायद डस्टबिन सानो हुन जाला, आँटेन भने छेउमा राखिदिनुहोस् होइन। म्युनिसिपालिटीको गाडी आएर त्यो मैला उठाउने छ भने हामी निवेदन गर्दै है तपाईँहरू सबै सबैलाई चाहिँ अब रिक्वेस्ट गर्न चाहन्छु है। अब हाम्रो युथ एसोसिएसन अफ महेन्द्र गाउँद्वारा चाहिँ एउटा यो हाम्रो नयाँ पहल भनौँ होइन एउटा अब हामीले साफसफाइ हामी नै अब सत हामी नै अब सभ्य भएन भने कसले गर्ने भन्ने एउटा निदो राखेर चाहिँ हामीले यो पहल गरेको छु है। सबै सबैलाई चाहिँ रिक्वेस्ट यो हाम्रो डस्टबिनमा चाहिँ मैला फ्याँकिदिने खोलामा मैला नफ्याँकिदिने किनभने यही खोला भएर हाम्रो माधेउटार जस्तो त्यस्तो धाममा पनि यो खोला बगेर जाने हुनाले गर्दाखेरि चाहिँ म यही निवेदन गर्न चाहन्छु सबै सबैलाई। धन्यवाद।